नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीहरूलाई एक ठाउँमा आउन आह्वान गर्नुभएको छ। काठमाडौँमा आइतबार आयोजित शहीद तथा बेपत्ता परिवारको कार्यक्रममा बोल्दै उहाँले नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव लगायतका अरू नेताहरूमाझ प्रचण्डले फेरि एकताबद्ध हुन अपील गर्नुभएको हो। उहाँले माओवादी शक्तिहरू एकताबद्ध हुँदा त्यसको प्रभाव जबरजस्त हुने र बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न भ्रम छरेर घेरा हाल्ने षड्यन्त्र गरिरहेको बताउनुभयो। एकचोटि माओवादीहरू एकै ठाउँमा जम्मा भएर लाखौं जनता सड़कमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू कमजोर हुने उहाँको भनाइ छ। सोही कार्यक्रममा बोल्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहालवाला प्रधानमन्त्रीमाथि मुद्दा लगाउनु भनेको माओवादीलाई जिस्क्याउनु रहेको टिप्पणी गर्नुभएको छ। प्रचण्डमाथि 5000 जनाको हत्या गरेको साबिती बयानलाई आधार बनाएर कारवाही गर्न माग गर्दै सर्वोच्चमा दायर रिटप्रति उहाँले आक्रोश व्यक्त गर्नुभयो। प्रचण्डले 2076 सालमा माघीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा माओवादीले सशस्त्र द्वन्द्वका क्रममा 17000 मारिएको भनिए पनि 5000 को जिम्मा आफूले लिन सक्ने बताउनु भएको थियो। 3 वर्ष अघिको भनाइको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगाउन भन्नु माओवादी आन्दोलनलाई जिस्क्याइएको उहाँको भनाइ छ। सर्वोच्च अदालतले द्वन्द्व पीड़ितले न्याय पाउने विषयलाई अनन्तकालसम्म अल्झाएर राख्न नमिल्ने निष्कर्ष सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने मागसहित दर्ता भएका निवेदन दरपीठ गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्ने फागुन 19 को सर्वोच्च अदालतको आदेश आइतबार लिखित रूपमा सार्वजनिक भएको हो। आदेशमा न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवड़ा र हरिप्रसाद भुइयालले राज्यले दण्डहीनतालाई प्रोत्साहन गर्ने नभएर द्वन्द्वको कारणबाट सृजित परिणामलाई न्यायिक तवरबाट मनासिब समयभित्र व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिएका छन्। तत्कालीन माओवादीबाट मारिएका रामेछापका टीकाराज आरणका छोरा ज्ञानेन्द्र राज आरण सहित 15 जनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित तथा घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकी सहित 8 जनाले दिएका गरी 2 वटा छुट्टा छुट्टै निवेदनलाई दर्ता गर्न आदेश दिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी जनयुद्धले राजतन्त्रको अन्त्य गरेको माओवादी नेताहरूको दावीको खण्डन गर्नुभएको छ। आइतबार सुखानी शहीद स्मृति दिवसको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2052 सालपछि राजनैतिक स्वार्थका लागि 17000 मान्छे मारेको आरोप लगाउनुभयो। ओलीले मदन भण्डारी र जीवराज आश्रितको हत्यापछि छानबिनको प्रसंगमा थप 21 जनाको हत्या भएको दावी गर्नुभयो। 2050 जेठ 3 गते पोखरामा भएको एमालेको जिल्ला अधिवेशन सकेर चितुवन जाँदै गर्दा भण्डारी र आश्रित चढेको बोलेरो जीप दुर्घटनामा परेको थियो, तर यो दुर्घटनालाई रहस्यमय रूपमा मानिँदै आएको छ। घटनाको प्रसंग कोट्याउँदै ओलीले छानबिन आयोग बनाएर छानबिन गर्देऊ भन्दा 21 जनाको हत्या भएको बताउनुभयो। पहिला 1-2 जनाको हत्या हुँदा समेत हल्ला भए पनि बहुदल आएपछि कंग्रेसले मान्छे मार्दा डेमोक्रेसी भएको ओलीको भनाइ छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत पाउनु भएको छ। आइतबार बसेको प्रदेशसभाको बैठकबाट उहाँले नेकपा एमाले र राप्रपा बाहेकका दलहरूबाट 2/3 मत पाउनु भएको हो। 53 सदस्यीय प्रदेशसभामा 52 सांसद उपस्थित थिए। मुख्यमन्त्री शाहको पक्षमा 41 मत परेको छ भने विपक्षमा 11 मत परेको सभामुख भीमबहादुर भण्डारीले उद्घोष गर्नुभयो। केन्द्रमा बनेको नयाँ गठबन्धनमा आबद्ध दलहरू नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति, नेकपा एकीकृत समाजवादी र एक स्वतन्त्र प्रदेशसभा सदस्यले मुख्यमन्त्री शाहलाई विश्वासको मत दिएका छन्। पुस 27 मा एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका एमालेका राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन नसकेपछि शाह माघ 26 मा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। प्रदेश प्रमुख देवराज जोशीले संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। विश्वासको मत दिने दलहरूले शाह नेतृत्वको सरकारमा सहभागी समेत हुने निर्णय गरेका छन्। सरकारले आर्थिक वर्ष 2078-79 मा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार राष्ट्रपति भवन शीतल निवासमा विद्यादेवी भण्डारी समक्ष सरकारको उपलब्धि सहितको वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। नेपालको संविधानको धारा 53 बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्ध एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम आर्थिक वर्ष 2078-79 मा नेपाल सरकारले गरेका काम र प्राप्त उपलब्धिको वार्षिक प्रतिवेदन प्रधानमन्त्रीले पेश गर्नुभयो। कार्यक्रममा सरकारका उच्च पदस्थ अधिकारीको पनि उपस्थिति थियो।
गृह मन्त्रालयले नेपाल प्रहरीमा रिक्त अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दीमा बढ़ुवाका लागि सहमति दिन निर्वाचन आयोगलाई पत्र पठाएको छ। राष्ट्रपतिको निर्वाचनका कारण चैत 5 गतेसम्म आचार संहिता लागू भएका कारण गृह मन्त्रालयले आयोगलाई सहमति दिन पत्राचार गरेको हो। सहमति मागिए पनि बढ़ुवा गर्ने दरबन्दी संख्या भने खुलाइएको छैन। बढ़ुवा समितिको सिफारिशमा मन्त्री परिषदले एआईजी बढ़ुवा गर्ने कानूनी व्यवस्था छ। नेपाल प्रहरीमा हाल एआईजीका 8 मध्ये 5 दरबन्दी रिक्त छन्। नेपाल प्रहरीले आगामी चैत 11 गतेदेखि नयाँ महानिरीक्षक आईजीपी पाउँदैछ। हाल रहेका 3 जना एआईजी सहित आईजीपी धीरज प्रताप सिंहले आगामी चैत 10 बाट अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। सोही कारण रिक्त एआईजीमा बढ़ुवा नहुँदा नेपाल प्रहरीको नयाँ आईजीपीमा सोझै डीआईजीबाट बढ़ुवा गर्नुपर्ने अवस्था थियो। तर सरकारले अन्तिम समयमा आएर रिक्त आईजीपीमा बढ़ुवा गर्ने तयारी गरेको हो। नेपाल प्रहरीमा एआईजीको दरबन्दी गत साउनदेखि रिक्त हुन थाले पनि सरकारले पदपूर्ति गरेको थिएन। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाली समाज अस्थिरता र अराजकतातर्फ गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले धर्म र राजनीतिलाई जोड्ने र समाजलाई अतिवादतिर लैजाने शक्तिहरूको चलखेल बढ़िरहेको बताउनुभयो। काठमाडौँमा आइतबार शहीद यदुनाथ गौतमको स्मृतिमा आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्ता सामाजिक चुनौतीहरू विरूद्ध लड्नका लागि बलियो शक्तिको खाँचो रहेको बताउनुभयो। अहिले हाम्रो समाजमा सामाजिक असुरक्षाको वातावरण बनेको र समाजलाई जबरजस्ती गलत बाटोमा लैजाने शक्तिहरू हावी भइरहेको बताउनुभयो। उहाँले नेपाली सांस्कृतिक मूल्य र मान्यतामाथिको आक्रमण बढ़दो रहेको बताउनुभयो। महासचिव पोखरेलले देशमा आर्थिक संकट अर्को ठूलो समस्याका रूपमा रहेको पनि बताउनु भएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनामा रहेका सर्लाहीका मिटरब्याजी श्याम परदेशी भनिने श्यामकृष्ण शाहलाई विशेष अदालतले 5 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, न्यायाधीशहरू शालिग्राम कोइराला र बलभद्र मास्तोलाको इजलासले आइतबार परदेशीलाई 5 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको अदालतका सूचना अधिकारी नारद प्रसाद भट्टराईले बताउनुभयो। परदेशी विरूद्ध पीड़ितहरूले दिएको उजुरीमाथि छानबिन गरी सम्पत्ति शुद्धिकरण विभागले मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा धरोटीमा छुटे पनि अर्को मुद्दामा उनी रौतहट कारागारमा थुनामा रहेकाले त्यही पठाइएको विशेषका सूचना अधिकारी भट्टराईले बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले 8 वटा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई कार्यवाही गरेको छ। प्राधिकरणबाट महसुल स्वीकृत नगराई विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यममा सूचना प्रकाशित गरी लागू गरेको तथा यसबारे चित्त बुझ्दो स्पष्टीकरण समेत नदिएकाले 1 लाख रुपियाँ जरिवाना सहित कार्यवाहीको निर्णय गरिएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताउनुभयो। वर्ल्डलिंक कम्युनिकेशन लिमिटेड, भायोनेट कम्युनिकेशन, सुबिसु, क्लासिक टेक, वेब सर्भर, नेपाल कम्युनिकेशन सिस्टम, सीजी कम्युनिकेशन, डिस मिडिया नेटवर्क र वाइफाई नेपाललाई दूरसञ्चार ऐन 2053 को दफा 47(2) बमोजिम जरिवाना गरिएको प्राधिकरणले जनाएको छ। साथै यी सेवा प्रदायकको कानून विपरीत गरेका कार्य अबको 15 दिनभित्र बन्द गरेर प्राधिकरणलाई जानकारी समेत गराउन निर्देशन दिएको प्रवक्ता पौडेलले बताउनुभयो। वर्ल्डलिंक सेवा सञ्चालन गर्ने वर्ल्डलिंक, भायोनेट र सुबिसु केबलनेटलाई थप 50,000 जरिवाना गरिने प्राधिकरणले जनाएको छ। र नेपाली कंग्रेसका नेता शेखर कोइरालाले आन्तरिक विवादका क्रममा कुटपिट हुँदा घाइते भएका नेविसंघका पूर्व कोषाध्यक्ष शिव रिमालको स्वास्थ्य अवस्थाबारे जानकारी लिनु भएको छ। गत बिहीबार संस्थापन पक्षको कुटपिटबाट घाइते भएका रिमाललाई नेता कोइरालाले स्टार अस्पताल पुगेर स्वास्थ्य अवस्थाको जानकारी लिनु भएको हो। त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा सोभियो निर्वाचनका लागि दुई पक्षले प्रतिनिधि खटाएको विषयमा विवाद मिलाउन बसेको छलफलमा कुटपिट भएको थियो। नेविसंघ अध्यक्ष शेर्पाले त्रिवी कीर्तिपुरका लागि केन्द्रीय प्रतिनिधि पदम भट्टराई तोक्नु भएको थियो भने शेखर कोइराला पक्षले प्रवीण कैनीलाई प्रतिनिधि बनाएको थियो। दुई पक्षबाट केन्द्रीय प्रतिनिधि हुँदा विवाद बढेको र त्यही विवाद मिलाउन बसेको बैठकमा रिमालमाथि कुटपिट भएको हो। समिति बनाएर घटनाको छानबिन गरिने नेविसंघ अध्यक्ष दुजाङ शेर्पाले बताउनुभयो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।